Nej, mamma håller inte henne. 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 Vokko. Vokko. Jag håller inte henne. Jag håller inte henne. Jag håller inte henne. गोपुदाई मसँग धेरै लिसाउनु भएको छ होला मस्ती मैले पनि आवेशमा हाले ननामले काम गोलिहाले अब के गर्ने होला गोली चाहिँ गर्नु पऱ्यो हातमुख धोइ ल्याउला एकचोटि गोपुदाईलाई भेट्नु पऱ्यो जान्छु भारी बोकेर हिँड्दा हिँड्दा साह्रै थकाइ लाग्यो यसो कतै बिसाएर बसौँ न है हे दिदी कहाँ बिसाउने कुरा गर्नुभएको अब त घर आइपुग्न आँट्यो बरु फटाफट जाउँ घरमा कति धेरै काम छ भाइ त जे सुकै भन् मलाई त साह्रै गाह्रो भयो म त एकछिन आराम गरेर मात्रै हिँड्छु त्यो घरको काम जति नै गरे पनि कहिले सकिने होइन त्यो त हो नि दिदी हामीलाई यो दुःख गर्ने दिन पनि कहिले नजानी भयो है जान्छ भाइ जान्छ भन्छन् नि दुःख पछि सुख अवश्य आउँछ भनेर हो हामीलाई पनि एक न एक दिन सुख अवश्य मिल्नेछ दिदी अब त्यसै भनेर चित्त बुझाउनु पर्ला बरु हिँड्नुहोस् एकछिन भारी बिसारे कुरा गरौँ ल
सुन बिना के कुलाकानी हुँदैछ यहाँ दिदीले भाइपछि ल के कुरा हुनु नि माइला त्यही त हो नि दुःख सुखको गुनासो पोख्दैछौ दिदी भाइ बसेर ए होला कि त्यो हुन त तिमीहरूले त्यस्तो के दुःख पाएको छौ ल सायद मैले जस्तो दुःख तिमीहरूले पाउँथ्यौ भने झन् के हुन्थ्यो होला हेर माइला त्यो त सबै भन्ने कुरा मात्रै हो यहाँ सबैको आफ्नै दुःख र पीडा हुन्छन् कसैले देखाएर हिँड्छन् भने कसैले आफ्नो मनभित्र लुकाएर हिँडेको हुन्छ बुझिस् हो नि दिदी तपाईँले सही भन्नुभयो सायद यो संसारमा पीडा नहुने मान्छे कमै होला नि है हो नि भाइ अनि माइला तँ कता जान लाग्यो त्यसको नि हामीले अल्मलाइदियौँ कता हिँड्नु नि गितु ऊ गोपु दाईकोमा यसो भेटघाट गर्न जाम भन्दा घरबाट निस्केको तिमीले पनि यही कुलाकानी गर्दै लैजाऊ ठिकै छ नि त मलाई अलि हतार पनि छ तिमीले पनि थाकेला आऊला अहिले म जान्छु ल ल ल माइला राम्रोसँग जा अब हामी पनि जान्छौँ भोक लागिसक्यो जाम हिँड भाइ हुन्छ त्यसै गरौँ भाइ सिन्धु तिमीलाई लास्टै बोर लगाइदिन्छ क्या एउटा टिकटक बनाऊ मुड फ्रेस हुन्छ बनाऊ न बनाऊ अनि पो मुड फ्रेस हुन्छ त बनाऊ है टिकटक सिन्धु अघि चाहिँ तिमीलाई मैले हेरिरहेको छु कि तिम्रो अनुहार एकदम स्याड देखिरहेछ के भयो कि तिमीलाई भन न सिन्धु तिमीले मलाई झुट बोल्दैछौ तिमीले जतिसुकै झुट बोले पनि तिम्रो आँखाले सत्य बताइरहेछ प्लिज भन न इन्दु तिमीलाई के भयो सरोज आज मलाई मेरो मम बाबाको धेरै याद आइरहेको छ म कहिले पनि उहाँहरूसँग यसरी छुटेर बसेकी थिइनँ सिन्धु कुरा यस्तो पो रहेछ तिमी किन पिलिन्छौ तिम्रो साथ त म छु त अब तिमीले अलिकति नि पिलिने होइन ल अनि अर्को कुरा क्या तिमीलाई मैले भनेको थिएँ नि यो गाउँ मेरो एकदम मिल्ने माइला साथी छ भनेर हो उसैका तिमीलाई भेटाउन लान्छु किन छौ एकैछिनै म ढोका लगाएर आउँछु है सुखरामले चुनाव जितेपछि सारा गाउँले नै खुसियाली मनाउँदै लु बधाई छ के गर्नु मैले पनि चुनाव जिताउला भनेर कस्तो अर्को त्यो माइलाले सारा गाउँले उचालेर मलाई हराइहाले तर केही छैन म पनि हेर्छु पाँच वर्षसम्म कसले कतिको गाउँ विकास गर्दछ मेरो पनि आउँदैन पाल दादा के लिनुहोस् ए भाइ च्यालेस अनि तैँले चाय पिस्त भाउ भित्र राखेको छु अब गएर खान्छु दाइ खास त दाइ नमस्ते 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 अनि भन भाइला के कति काम पऱ्यो मेरो घरमा आइस् त गोपु दाई तपाईँसँग भेट नभएको पनि यतिका दिन भइसकेको थियो अनि के छ हालखबर भनेर बुझ्न आएको नि ए भनेपछि त मेरो हालखबर बुझ्न आएको जे होस् भाइला तैँले मलाई माया पनि कति गर्छस् है र पो सारा गाउँले लगाएर म अस्ति लगाइदिस्
सुखरामलाई जिताइस् अनि माइला एउटा कुरा याद राख तैँले त्यो कुरा भुले पनि मैले चाहिँ भुलेको छैन बुझिस् ओखो गबु दाई अब त्यो बेलामा म सालै पिलामा थिएँ तपाईँलाई मैले कसरी भन्नु त्यो आवेशको बेला मैले तपाईँलाई गल्ती गोलिहालेँ अब एकचोटिलाई मलाई माफ गरिदिनुहोस् न तैँले माफी मागे पनि नमागे पनि मलाई त्यो घटनाले साह्रै चित्त दुखेको छ बुझिस् मैले यति ठुलो सपना सोचेको थिएँ आज चकनाचुर बने यो सब तैँले गर्दा र पनि केही छैन हेरौँ त्यो सुखरामले कसरी यो गाउँ विकास गर्दो रहेछ म पनि 5 वर्ष हेर्छु भाइ म पनि मरेको छैन तर त लगायत सारा गाउँले गोकुलाई चिन्न सकेन एकदमै मन दुखेको छ माइला मेरो के गर्नु गोपी दाई म अभागीले जति लामो काम गरे पनि कसैले बताउँदैन गोपी दाई मैले त सबैलाई धेरै माया गर्छु नि त्यसले के गर्नु सबैले हेर्छन् मात्ला सायद म लाटो भाइलाई त होला नि है होइन फेरि कसले हेप्यो हाम्रो माइलालाई ल ल छाडिदिए कुरा अनि सुन त घरमा सबै आरामै हुनुहुन्छ होला नि होइन खोइ गोपु दाई अब के भन्यो हजुरलाई मेलो गलको बेटा कसलाई के थाहा भन्दा भएको छ अब जति दुःखको कुला गरे नि यस्तै हो भोलि मेलो घरमा धेरै काम पनि छ दाई अहिले म जान्छु है अस्तिको कुलामा केही गालो पिलो नमान्नु होला नि दाई फेरि म तपाईँलाई यति कुला भन्न आएको गोपी दाई अहिलेलाई म जान्छु लाम्लोसँग बस्नु होला है जान्छस् ल ल राम्रो छ है मैला फेरि फेरि नै आफै गरेस् आइहाल्छु नि दाई हे सो यो पाहामा घाँस काट्न कहिले पुग्ने होला त्यहाँ माथि यस्तो उकालो बाटो छ बरु यतै कतै घाँस भए त चोर नै हुन्थ्यो आज ए कोपिलाको बारीमा टन्नै घाँस रहेछ आज यहीँ काटिन्छु जे पर्ला पर्ला
होइन है प्रवीण, त्यहाँ त पुरा झगडा भइरहेको छ त। रोन नि हो त रहेछ नि, हेर्नु त दादा त्यो पनि कोपिला र सम्झना भाउजूको झगडा गर्दैछ नि त। चाचा छिचुरो गर्छु त। हो सम्झना भाउजू, कोपिला पग बहिनी भनेको एकदमै सही कुरा हो। हामी एउटै गाउँठाउँमा बसेर यसो झगडा गर्नु राम्रो हुँदैन। हो नि, सकेसम्म मिलेर बस्नुपर्छ। तपाईँहरूले यसरी झगडा गरेको अन्य गाउँको मान्छेहरूले देख्यो भने हेप्छन्। हामी मिलेर बस्नुपर्छ। रामजी दाई, मैले त झगडा गर्न खोजेको होइन नि। यसले हाम्रो बारीमा आएर पुरै घाँस चोर्दै रहेछ। अनि मैले किन यस्तो गरेको भनेर भन्दाखेरि यसले मलाई आएर उल्टै हातपात गर्यो, अनि म झगडा गर्न बाध्य भएँ। ल भयो भयो, त्यसरी म एउटै गाउँठाउँमा बसेर यस्तो झगडा गर्न मिल्दैन। के किन गरिदिनु, म पनि हेर्छु। अहिले यही छाक पकाएर खानु पर्यो। यो माथि माथि भएको छ केलाउनु पर्ने। अब एक्लै एक्लै के बन्यो नि यसलाई, यो चाहिँ त्यो साग पनि त्यो जालोको बेला कति जालो हुन पनि। जालै जालो होइन हो माइला, एक्लै बरबर बसेको छस् त, के गर्न लागिस्? के गर्नु नि, साग बनाउनु लागेको, यता आलो बस्न फेरि। अनि माइला, साग केलाउनै छस् त? अब के गर्ने, छाक केलाउनै लाग्यो नि। अब बेलुका पख यही छाकले आदो खाने भनेर केलाउन लाग्यो। अब घरमा कोही पनि छैन, के गर्ने? अनि त फेरि के गर्ने कामले आएछ मेरो घरमा? किन आउनु नि माइला, घरमा खाजा बनाऊ कि भनेर यसो लाइटर बाल्दै थिएँ, लाइटरको पत्थरै गयो। तगामा लाइटर माग्न आएको म त। भनेपछि त्यो लाइटरको पत्थरले उलाइस्, होइन कस्तो तरिकाले लाइटर बाल्दा थिएछ तैँले? हुन त अब मैले छाकले आटो बनाउने भनेर तयारी गर्दै थिएँ, मसँग फेरि लाइटर छैन। त्यही छलाइ, यो छलाइमा पनि तिन चारवटा काँती छन्। यो छाक पकाउने आटो पकाउने बेलामा बाल्छ र तैँले ल जालास् नि फेरि। कसको फोन आयो फेरि यो बेलामा? कसको फोन रहेछ माइला, उठे न उठा। हेलो, के भन्यो